यो गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा यो नेपालमा त हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उहाँलाई यो संसदले दिएको निर्देशन, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन केही पनि उहाँले मान्नु पर्दैन। पित्तललाई सुनको जलप लाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा जुन 10 बुँदे मसौदा आएको थियो, त्यो मसौदामा उल्लेखिएका सम्पूर्ण कुराहरूलाई नेपालमाथि थोपर्न उहाँ भित्रभित्र क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा छ। होइन भने यो नेपाली जनताको आवाज हो, नेपाली जनताको विचार हो। कुनै पनि देशले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भनेर त्यति पनि वाक्य नफुट्ने यो घाँटीमा कुन शक्तिले समातेको छ यो सरकारलाई? केही समय अगाडि भारतले अग्निपथ भन्ने कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रम अन्तर्गत 4 वर्ष सेवा गर्न पाइने, कुनै पनि बेला त्यो भर्ती गरेकालाई हटाउन पाउने, उनीहरूले सेनाले पाउने सुविधा नपाउने, निवृत्तिभरण पनि नपाउने, तर खटाएको जहाँसुकै जानुपर्ने, उनीहरूलाई अलिकति केही रकम एउटा कार्यक्रम अन्तर्गत दिने कुरा गरेका छ। अब गोर्खालीहरू भनेर जो नेपालीहरू भारतीय सेनामा भर्ती हुन्छन् उनीहरूलाई यो लाभ हुन्छ कि हुँदैन? यो सरकारलाई थाहा त छ। हामीले 3600 दिन अगाडि यस अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा नेपाल सरकारलाई स्पष्ट निर्देशन दिएर नेपाल उक्त कार्यक्रमको सदस्य नहुने कुराको जानकारी अमेरिकाले गराइयोस् भनेका थियौँ। मलाई आश्चर्य लाग्छ। त्यसपछि लगत्तै मन्त्री परिषदले सो कार्यक्रममा संलग्न नहुने, त्यसलाई अगाडि नबढाउने शब्द त्यस्तो प्रयोग गरिएको थियो। निर्णय गर्यो भनेर पनि हामीले सार्वजनिक रूपमा जानकारी पाएका छौँ। तर आजसम्म अमेरिकालाई पत्र लेखेको जानकारी छैन। संसदका बैठकहरूमा सशक्त रूपमा आवाज उठ्यो। प्रतिनिधि सभाका सभामुखबाट नेपाल सरकारलाई मन्त्री परिषदको निर्णयको कार्यान्वयनको सम्बन्धमा संसदलाई जानकारी गराउन निर्देशन भयो। त्यो निर्देशन भएको पनि 1 हप्ता बितिसक्यो। यो गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा यो नेपालमा त हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उहाँलाई यो संसदले दिएको निर्देशन, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन केही पनि उहाँले मान्नु पर्दैन। लोकतन्त्र र संविधानको मर्यादा कायम गर्ने भनेको के हो? नेपालको संविधानको धारा 51 ड बमोजिम निर्देशित जुन हाम्रो असंलग्न स्वतन्त्र परराष्ट्र नीति छ, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्ति र नेपालको सर्वोपरि राष्ट्रिय हितमा आधारित भएर अगाडि बढ्ने, हालसम्म भएका सन्धि सम्झौताको पुनरावलोकन गर्ने र अब उपरान्त कुनै पनि प्रकारको असमान सन्धि सम्झौता नगर्ने, त्यसलाई सिरोपर गरेर राज्यले निर्वाह गर्नुपर्ने कर्तव्यप्रति सजग हुनु त परै जाओस्। संसदले यत्रो आवाज उठाउँदा, नेपाली देशभक्त जनताले यत्रो आवाज उठाउँदाखेरि पनि तत्सम्बन्धमा पत्र नपठाउनु यो गम्भीर आशंकाको विषय हो। चर्चा भए अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा अरू कुनै नामबाट एउटा नाम आएको छ, पिस कर्पोरेसन अर्थात् शान्तिको लागि सहर। यस्तै कुनै पित्तललाई सुनको जलप लाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि
यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा जुन 10 बुँदे मसौदा आएको थियो, त्यो मसौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपालमाथि थोपर्न उहाँ भित्रभित्र क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा छ। यदि यो चर्चा असत्य हो भने म यहीँबाट यो सरकार, यसका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उहाँले पत्र पठाएर यसलाई झुटा साबित गर्नुहोस्। जति जति उहाँले यसमा ढिलो गर्दै हुनुहुन्छ त्यति त्यति यो कुरा सत्य हो भन्ने कुरा प्रमाणित हुन्छ। अझ अर्को पनि के सुन्नमा आएको छ भने आगामी संयुक्त राष्ट्रको महासभाका सिलसिलामा उहाँले अमेरिका भ्रमण गर्दा यो सबै कुरा गर्ने रे भन्ने पनि चर्चा सँगै छ। जब सरकारले आफैले गरेको निर्णय कार्यान्वयन गर्दैन, संसदको निर्देशनलाई मान्दैन, संविधानका धाराहरू मिच्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन मान्दैन, त्यति बेला राष्ट्रहित विपरीत एउटा शक्ति राष्ट्र अमेरिकाको सैनिक अखाडा नेपाललाई बनाएर आज जुन विश्वका ठुला ठुला शक्ति राष्ट्रहरू अनेक प्रकारका द्वन्द्वमा तीव्र प्रतिस्पर्धा गरिरहेका छन्, त्यो भूमिमा नेपाललाई धकेल्न वर्तमान सरकार र यसका प्रधानमन्त्री उद्धत छन् भन्ने कुरा किन नहुने। त्यसकारण यसै सन्दर्भमा एउटा कुराको मलाई सम्झना हुन्छ। केही दिन अगाडि नेपालका लागि अमेरिकाका राजदूत जो नियुक्त हुँदै हुनुहुन्छ, उहाँलाई त्यहाँको संसदीय समितिले सुनवाई गर्ने क्रममा उहाँले एउटा कुरा बोल्नु भएको छ। मैले त्यो सार्वजनिक पत्रपत्रिकामा पढेँ। यो एमसिसी सम्बन्धमा चीनको दुष्प्रचारका बावजुद हामीले त्यसलाई पारित त्यो चाहिँ अनुमोदन भयो नेपालमा भनेर मलाई आश्चर्य लाग्यो। त्यसो भए अहिलेको सरकारले संसदबाट गरेको 12 बुँदे घोषणा पनि यो चीनकै दुष्प्रचारको परिणाम हो। अन्तर्राष्ट्रिय सम्बन्ध समिति लगायत जे जति राष्ट्रिय स्वाधीनताको लागि आवाज उठाइन्छ देशभरि, त्यो सबै अर्कै देशले गरेको दुष्परिणाम हो। तर सरकार मौन छ, केही पनि बोल्दैन। आफ्नो 12 बुँदे व्याख्यात्मक घोषणालाई पनि स्वामित्व लिँदैन सरकार। त्यहाँ त सरकारकै मन्त्रीले पेश गर्नुभयो। होइन भने यो नेपाली जनताको आवाज हो, नेपाली जनताको विचार हो, कुनै पनि देशले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भनेर त्यति पनि वाक्य नफुट्ने यो घाँटीमा कुन शक्तिले समातेको छ यो सरकारलाई? यो नेपाली जनताले प्रश्न गर्नुपर्ने हो। आश्चर्य लाग्दो विषय छ। तर यो सरकार फेरि अरू विषय गर्न, जो नेपाललाई अलि अप्ठ्यारो पर्ने विषय गर्न कति तत्पर छ भने आजभन्दा 5-6 दिन अगाडि होला बेलायतको एउटा उच्च स्तरको समितिले एउटा प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनमा के भन्यो भने बेलायतले यदि तुरुन्तै 10 देखि 15,000 नर्स भर्ना नगर्ने हो भने बेलायतको स्वास्थ्य क्षेत्र ध्वस्त हुन्छ भन्ने उसले प्रतिवेदन दियो। मैले त्यो पढेँ समाचार। त्यो समाचारको 2 दिनपछि यो सरकारको मन्त्री परिषदले नेपालका नर्सहरूलाई बेलायत पठाउने निर्णय गर्यो। यो सरकार कोबाट परिचालित छ? यो सिँगारी हराउने र बाघ कराउने सँग मिल्या हो कि? तर यो राज्य साझेदारी कार्यक्रममा पत्र नपठाएको कुरा हेर्दा त त्यो पनि सुनियोजित हो जस्तो लाग्छ। नेपालका स्वास्थ्य क्षेत्र यो अन्तर्राष्ट्रिय सम्बन्धको विषय भएको हुनाले मान्ने छ भने चाहिँ मैले यहाँ कोट्याएको, किनभने नेपालीहरूले यो कुरा थाहा पाउनु जरुरी छ। नेपालको नर्सिङ सेवामा हामीले हेऱ्यौँ भने हाम्रा कयौँ ग्रामीण क्षेत्र, कयौँ अस्पतालमा जनसङ्ख्याको न्यूनता छ। उहाँहरूलाई सुविधा दिनु पर्यो, नेपाली जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्यो। यस्तो कोरोनादेखि लिएर अनेक प्रकारका रोगहरूको सङ्क्रमण, मङ्की पक्स लगायत अनेक फैलिरहेको अवस्था छ। उहाँहरूले नेपालमा सुविधा दिनु पर्यो, त्यसमा कुनै शङ्का छैन। तर एउटा देशलाई चाहियो भन्दैमा यो गोर्खापति गरी जस्तो गरिदिने, अब यहाँबाट सबै निर्यात गरिदिने, अनि नेपालका यो के सम्झौता यो पनि माग गरियोस्। यो सम्झौताको प्रतिलिपि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पठाउनु पर्यो भनेर नेपाल सरकारसँग पत्र पठाइयोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। नेपालका यत्रो लगानी गरेर तयार गरेका जनशक्ति, प्राविधिज्ञ, इन्जिनियर, डाक्टर, नर्स सबैलाई कुन कुन देशलाई चाहिन्छ निर्यात गरिदियो। अनि यसरी यो देश बनाउने कसले हो? कुनै पनि आजको बनेको देशले यस्तो काम गर्दैन। त्यसैले यो मैले राज्य व्यवस्था, यो राज्य साझेदारी कार्यक्रमसँग यसलाई किन गाँसेको भने यो पनि मन्त्री परिषदले सहमति गर्ने भने सहमति गर्दा सम्झौता गर्ने होला।
अब यही कुराको सिलसिलामा अर्को सम्झौताको प्रसङ्ग छ। यो सरकारसँग माग्नुपर्ने राणा शासन ढल्ने बेलामा त्रिपक्षीय सम्झौता अन्तर्गत गोर्खा भर्ती सन्धिलाई बेलायत र भारतसँग जोडियो। यद्यपि त्यो पहिले बेलायतीहरूले युद्धमा हारेका हाम्रा गोर्खालीहरूलाई 2टा बटालियनमा बाँडेर 2टा कम्पनीमा बाँडेर अपमानजनक किसिमले गरेको थियो। त्यो इतिहास उता म जान चाहन्न। तर गोर्खा भर्ती सन्धि अन्तर्गत जुन भर्ती भइरहेछ केही समय अगाडि भारतले अग्निपथ भन्ने कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रम अन्तर्गत 4 वर्ष सेवा गर्न पाइने, कुनै पनि बेला त्यो भर्ती गरेकालाई हटाउन पाउने, उनीहरूले सेनाले पाउने सुविधा नपाउने, निवृत्तिभरण पनि नपाउने, तर खटाएको जहाँसुकै जानुपर्ने, उनीहरूलाई अलिकति केही रकम एउटा कार्यक्रम अन्तर्गत दिने कुरा गरिएको छ। अब गोर्खालीहरू भनेर जो नेपालीहरू भारतीय सेनामा भर्ती हुन्छन् उनीहरूलाई यो लाभ हुन्छ कि हुँदैन यो सरकारलाई थाहा त छ, चासो त छ। के हुन्छ त उनीहरूको भविष्य? त्यसरी आफ्नो नागरिकहरूप्रति पूर्ण रूपमा व्यवस्था गर्ने अनि खाली चुनावमा गठबन्धन कहिले गर्ने, को व्यक्ति कसरी जित्ने, कसरी त्यो पदमा पुग्ने, राजनीतिको तात्पर्य यही मात्रै हो त? यसैको लागि त आन्दोलन भएर यतिका मान्छेले बलिदान दिएका हुन् त? यो लोकतन्त्र त्यसैको लागि हो त भन्ने प्रश्न उठ्छ कि? त्यसकारण मान्य सभापतिज्यू, यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको सम्बन्धमा तुरुन्तै त्यो पत्र पठाएको जानकारी हामीलाई हुन पर्यो र यही प्रसङ्गमा जुन मान्य सभापतिले प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको प्रसङ्ग उठाउनु भएको छ, मैले इन्टरनेटमा त्यसको बारेमा सबै कुरा खोजेँ, हेरेँ। त्यो कार्यक्रम अमेरिकाको एसिया प्रशान्त क्षेत्र कमान्ड र अस्ट्रेलिया सरकारको संयुक्त तत्त्वावधानमा भएको रहेछ र त्यो कार्यक्रमको उद्देश्य अमेरिकी इन्डो पेसिफिक रणनीतिको जे छ त्यसको उद्देश्य पनि त्यही नै रहेछ। कार्यक्रमै संयुक्त रूपमा आयोजना गरेको रहेछ। अनि एकातिर सरकारले यहीँ आएर प्रधान सेनापतिजीले यही समितिको बैठकमा के भन्नुभयो भने यो राज्य साझेदारी कार्यक्रम हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको बुझिएपछि हामीले अब यसलाई अगाडि बढाउनु हुन्न भन्ने धारणा राखेका थियौँ भने यही ठाउँमा भन्नुभएको हो, यहीँ बस्नु भएको। अनि तिनी प्रधान सेनापति त्यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको सम्मेलनमा कसरी जान्छ? अनुमति दिने को? गठबन्धनका 5 जना नेताहरू हुनुहुन्छ अनुमति दिने? किनभने आजका बालुवाटारमा निर्णय गरेपछि त्यही कुरा सरकारले निर्णय गरेको सुनिन्छ। त्यो हो कि पूर्व प्रधानमन्त्री पनि एउटा सदस्य हुनुहुन्छ। मैले उहाँलाई व्यक्तिगत भने आएन, यो संयन्त्र भावनाले भने हो। त्यसपछि गएर प्रधानमन्त्री शेरबहादुर देउबाजी हो कि निर्देशन दिने, किनभने रक्षा मन्त्री उहाँ हुनुहुन्छ। अनि यो देश कसरी चल्छ? यो आपत्तिजनक कुरा छ। यस सम्बन्धमा उहाँले त्यहाँ के गरेर आउनुभयो? अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्री रक्षा मन्त्री हुनुभएको छ, उहाँले यहाँ आएर जानकारी गराउनुपर्छ। अनि प्रधानमन्त्री भएपछि मन्त्री भएपछि संसदीय समितिमा जानु भनेको, संसदमा जवाब दिनु भनेको यो अपमान हो भन्ने पनि सुनिन्छ कहिलेकाहीँ। यो के संसदीय? त्यसो भए संसद भने हामी जस्ता तलका सांसदको लागि मात्रै, ठुला नेता र प्रधानमन्त्री हुने मान्छेको लागि यो अर्थहीन। यस्तो अलोकतान्त्रिक तर्क गर्न पाइन्छ? पाइँदैन। त्यसकारण यो राज्य अमेरिकी राज्य साझेदारी समिति कागजात पनि तुरुन्तै यहाँ उपलब्ध हुनु पर्यो। अहिलेसम्म कागजात उपलब्ध नगराइएकोमा यो सरकारप्रति खेद प्रकट गरिनुपर्छ। यत्रो दिन बित्दाखेरि पनि के यो हामी जनताको प्रति, जनताको सार्वभौम सत्ताको अधिकार अभ्यास गर्ने थलो होइन यो? अनि जनताको सार्वभौम सत्ता मान्छु भनेको के हो? समितिका निर्देशनलाई लत्याएर जनताको सार्वभौम सत्ता मान्छु भन्ने हुन्छ? लोकतन्त्र मान्छु भन्ने तर्क स्थापित हुन्छ? हुन सक्दैन। यदि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकारलाई अलिकति संविधानको मर्यादा गर्न मन लागेको छ, अलिकति लोकतान्त्रिक हुन मन लागेको छ। यत्रो जनताको अगाडि लाज पचाउन नगरौँ न भन्ने अलिकति पनि चेत छ भने ती सम्पूर्ण कागजात उपलब्ध हुनुपर्छ र हामीले खोजेका यी सम्पूर्ण कुराहरू यहाँ उपलब्ध हुनुपर्छ। यसको लागि आजको बैठकबाट पुनः हाम्रा नियम कानुन संविधानका सम्बन्धित धारा दफा प्रावधान उल्लेख गरेर सरकारलाई पत्र पठाइनुपर्छ भन्ने मेरो विशेष अनुरोध छ। धन्यवाद।